Oke, ambil sini musman lihat kat sini. Blackboard mana lihat ko program mana lihat ko irasi. Tukun division nikal nih kalian coba. Yes, yes, INCLUD include, STDIO, .ih, sampai mana itu yang unik pasai ekdom sangat jangan resuna. INCLUD include, COLIO, .ih, tespasi, main, main function, curly brackets, tespasi, port. Alah negara itu, saya buat. Float, float kira hari, PR, percentage dah hariu, CLR, SCR, clear screen dah hariu, ani despa si kia unca, clear screen pasi kia unca, interior, percent bandiu, equal to dah hari puni unca, bracket bandiu, yes to dah hariu, yes kan ya, kangar bandiu mana ni? Percentage, PER is less than 80. Again, I need to do it. And PER is greater or equal to 60. Why one? Why one is the case? Printer? Printer? First or? First, sir. First division. First division. And here, LCF? LCF? Sir. What? PER is? Less than 60. Poinnya mulai dua ratus dua puluh, lihat 60 and PR is greater equals to 45 bola. 45. Oh, ini kian sani. PR ya nanti printer. Second. Second sir. Second division. Ah, ini very bad lagi ada. Ilsif. Ilsif. PR is great. Lihat. 45. 45 and PR is greater equals to 32. 32 नहीं रहा देवल 32 भाई बने जी क्या रखी थी ने प्रिंटियर क्या था यार थर्ड विजन मैंने को गांधी दी विजन थर्ड विजन तो इस पर ही ये लोग बंद कर दो अन्य यील्स रहने हाँ यील्स से क्या करेंगे फिर प्रिंट प्रिंटियर फेल है दवाई स्टार स्टार क्या जाके दी फिर अब हमें इस्टार इस्टार रखी था हमने अब क्या हुआ नहीं गेज फंक्शन अन्य देश पर से ब्रैकेटिंग अमिली यही प्रोग्राम होगी लेकिन वही ना था लॉ में इसलाय अपना ही निकाला इधर इधर कतियोटा सा सही ना अब इधर एक हमारी वायर है ना अब इसलाय रन करने के लिए कंट्रोल अपना ही ना लो कंट्रोल अपना ही कर इंटरियर पोर्शन बने नहीं अब ये पोर्शन देना पड़ मान लिया 78 ना है वही पति आउन बस क्या आउन बस आयो फेरी फेरी अब कंट्रोल अपना ही कर अब हमारे 98 ना है वही पति आउन बस डिसीजन आयो ओ ये तो किसी मैटर से सर फेरी दो आयो क्या हमारी कोशिश जानी के होंगे तारा और क्वेश्चन है फेरी मेरे 23 ना है एक क्वेश्चन मेरे बोले सुन दो जल्दी लिया इधर 23 ना है वही क्या होंगे Tidak ada apa-apa, kenapa? Ya, biar ini kira-kira, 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 k
भन्दा कम भयो भनेले स्टार स्टार है अब यो एउटा प्रोग्राम तिमीहरुको अहिले आको यो अपरेटिङ सिस्टम अहिले हामी चलाइराखेको अपरेटिङ सिस्टम कुन हो भन्नु त विन्डोज तर अहिले यहाँ नेपालमा चाहिँ नि विदेशको कामहरु गर्नको लागि चलिराखेको चाहिँ नि अपरेटिङ सिस्टम भनेको कुन छ थाहा छ लिनक्स लिनक्स भन्ने चाहिँ नि अपरेटिङ सिस्टम है अब त्यो लिनक्स अपरेटिङ सिस्टम कस्तो हुँदो रहेछ त्यो देखाउन गइराछु तिमीहरुको कुनै एउटा प्रोडक्ट कम्पनी छ विदेशको है प्रोडक्ट कम्पनी को बिल निकाल छ नि बिल कम्प्युटर बाट चाहिँ नि बिल आउँछ बिल आउने बित्तिकै त्यो प्रोडक्ट कम्पनी कतिवटा सेल्स भएछ आजको दिनमा भनेर काउन्ट गर्ने प्रोग्राम त्यो इन्टरनेटमै सबै बनिराखेको हुन्छ अब त्यसैले ह्यान्डल गर्ने चाहिँ नि हाम्रो चाहिँ नि अपरेटिङ सिस्टम भनेको लिनक्स है लिनक्स चलाउने तरिका भनेको यहाँ हेर मैले चाहिँ नि यो लिनक्स यस्तो किसिमको राखिदिएको छु है यो चाहिँ कम्प्युटरमा दुईटै अपरेटिङ सिस्टम राखिदिएको छ लिनक्स पनि अब लिनक्स चलाउनको लागि अब आउँछ टाइम छ तर तिमीले इन्स्टल गर्नलाई यो त ओपन सोर्स सफ्टवेयर हो सबै कुराहरू यसमा फेसिलिटी छ कि तिमीहरूको त्यो विन्डोजको जस्तो किन्नु पर्दैन है यो ओपन सोर्स हो सबै अब खास त नेपालमा लिएर आएर विदेशका कामहरू गर्ने सबै हुन्छन् नि लो म्यान पावर भएको हुनाले हो त्यो चाहिँ कहाँ गर्छ भने सबै लिनक्समा गर्छ अब अहिले लिनक्स मैले ओपन गर्न गइरहेको छु विन्डोज चाहिँ फेरि विन्डोजमा काम हुँदैन लिनक्स भइरहेको समयमा भर्चुअल बक्स भन्छ कि भर्चुअल बक्सको एउटा चाहिँ नि प्लेस बनाएर त्यसमा चाहिँ लिनक्स अपरेटिङ सिस्टम इन्स्टल गरिदिएको छ यस यो चाहिँ कम्प्युटरमा रेड भनेको तिमीहरूले सुनेका छौ होला यसैमा हो सबै कामहरू गर्ने भनेको जस्तै एउटा पोलो भन्ने कम्पनी छ नि पोलो भन्ने कम्पनी तिमीहरूको एउटा चाहिँ विश्वविख्यात कम्पनी होइन लुगाको त्यो एक दिनमा कति सेल्स भएछ भनेर बिल निस्किने बित्तिकै कुनै एउटा संसारको एउटा कुनामा बिल निकाल्ने बित्तिकै त्यो चाहिँ इन्टरनेटमा गएर स्टोर भएर बसिसकिहाल्छ है हो त्यो स्टोर भएर बढ्ने जस्तो किसिमको कामहरू गरेको छ भने नेपालबाट गरिरहेको छ त है नेपालबाट कसले गरेको छ भने कम्पनीले लिएको छ जिम्मा युएसको काम अथवा विश्वभरिको काम यहीँ बसेर गरिरहेको छ त्यो काम चाहिँ कुनमा गरेर कसको बसेर गरेको छ त लिनक्समा बसेर गरेको अहिले ओपन भइरहेको छ पछि यो चाहिँ लिनक्स कुन चाहिँ भर्सनको हेरेर सेन्टोस रिलिज 5.6 फाइनल भर्सन सेन्टोस यो अपरेटिङ सिस्टमहरू के तिमीहरू सुनिया नि लिनक्स सुनिया छ विन्डोज 7 सुनिया छ युनिक्स सुनिया छ युनिक्स होइन भिएस सुनिया छ यी किसिमका कुराहरू भएको सबै सफ्टवेयरहरू हो अब यो चाहिँ लिनक्सको चाहिँ नि इन्टरफेस हो है पहिला सुरुमा यहाँ सुन लिनक्सको इन्टरफेसमा तिमीहरूको जियुआई थिएन कि सियुआई मात्रै थियो त्यो भएर यो लिनक्स चाहिँ त्यति चलेको थिएन माइक्रोसफ्ट चलेको थियो तर अहिले अब यसले चाहिँ जियुआई चलाइदिएको छ अब त धेरैजसो नेपालमा पनि धेरैजसो चाहिँ अब आउने भनेको लिनक्स नै हुन्छ किनभने यसमा ओपन सोर्स छ क्या सबै कोर्सहरू है लिनक्स लिनक्समा अब ओपन सोर्स सबै अब धेरै कामहरू गर्न सक्छ विन्डोजमा भन्दा तर विन्डोजको त किन्नुपर्छ ओपन सोर्स फ्री हो लोडिङ भइरहेको छ अपरेटिङ सिस्टम लोडिङ भइरहेको हो नि त यो आज तिमीहरूलाई मैले थोरै यो अब यो लिनक्सको चाहिँ अन्तिमको दिनमा थोरै भन्न मन लागेर लिनक्स अपरेटिङ सिस्टम कस्तो हुँदो रहेछ विद्यार्थीहरूले पनि देखाउनुपर्छ लिनक्स लिनक्स भनेको छ त्यसको इन्टरफेस कस्तो हुन्छ त विन्डोज भनेको छौँ विन्डोज र लिनक्सको चाहिँ डेभलप गर्ने कम्पनी नै फरक छ कसरी काम गरिन्छ त्यसमा के के कुराहरू हुन्छ भन्ने कुराहरू चाहिँ मैले देखाउन गइराखेको थोरै युएसके कम्पनी हो तर माइक्रोसफ्ट होइन पिएचपीमा बसेर काम गर्ने हो तिमीहरूको त्यो पोलोको चाहिँ त्यो उहरू आउने इन्टरनेटै बिल निस्किने बित्तिकै आउने भनेको छैन युजरले हो लिनक्सको इन्टरफेस यो हो अब यसमा युजर नेम राखिदिनु ल अब लिनक्स ओपन भइरहेको छ अपरेटिङ सिस्टम हो यो होइन तिमीहरूलाई पनि अब लिनक्स अपरेटिङ सिस्टमको त्यस्तै किसिमबाट भर्चुअल बक्स डेभलप गरेर यो लिनक्सको चाहिँ के हो इन्टरफेस हो लिनक्सको इन्टरफेस हो डेस्कटप हो मैले दुवैतिर माउस चल्ने चाहिँ अफ गरिदिन्छु हेर है त त्यो डिसेबल गरेको अब विन्डोज यसमा चलाउन सक्दैन विन्डोज त्यही कालो चाहिँ नै हो चल्ने भनेको अहिले यो कम्प्युटरमा त दुइटै चलाइरहेको छ नि कसरी चलाएको छ भने भर्चुअल बक्स बनाएर चलाएको छ कि ल अब यो स्टार्टतिर यस्तो किसिमबाट माउस जाँदैन अहिले हामी कुन चाहिँ मोडमा छौँ लिनक्सको मोडमा छौँ
लिनक्स को इन्टरफेस भनेको यो हो कस्तो हुँदो रहेछ त यस्तो हुँदो रहेछ हामीहरुको प्रोग्राम्स भन्ने भित्र स्टार को प्रोग्राम्स भन्ने भित्र हुने थियो नि त्यो प्रोग्राम्सहरु सबै यो यहाँ हुन्छ यहाँ एप्लिकेशन मा हुन्छ यहाँ हेरे एसेसरी मिल्छ यो यो चाहिँ लिनक्स को हो सबै तर म यहाँ आइ अब काठमाडौँमा सबै विदेशको काम गर्ने चाहिँ नि कम्पनीहरुले चलाएको सफ्टवेयर भनेको चाहिँ कुन हो सबै लिनक्सबाट यसबाट गरिराखेको हुन्छ सबै चाहिँ नि बाहिरको कामहरु यसबाट ल यो चाहिँ हाम्रो चाहिँ नि यो चाहिँ लिनक्स को इन्टरफेस भयो तिमीलाई देखाउन मन लागेको हुनाले गरियो र यसलाई सटडाउन गर्न पर्यो भने नि फेरि सिस्टममा गएर यो सिस्टममा गएर सटडाउन गर्नुपर्छ लगाउ फरक छ नि स्टार्ट अनि स्टार्ट लगाउ लगाउहरु चाहिँ कुनमा थियो स्टार्टमा तल बटनमा थियो नि यसको अफमा छ यही हो लिनक्सको इन्टरफेस तिमीहरूलाई यसो देखाइदिनु भएर सटडाउन गरियो तर अहिले सटडाउन कहाँबाट मात्रै भयो मेरो कम्प्युटरमा चाहिँ भर्चुअल बक्सबाट मात्रै सटडाउन हो भर्चुअल बक्सबाट मात्रै सटडाउन हो तर अब विन्डोज त अब यसै पनि छँदै नै छ है विन्डोज यसै छँदैछ यसबाट विदेशको काम सबै नेपाल मा बसेर गरेका छन् नि त्यो कामहरू चाहिँ सबै जस्तो तिमीहरूको एउटा चाहिँ नि कुनै एउटा ब्रान्ड लियो ल डेल कम्पनीको एउटा ब्रान्ड लियो डेल कम्पनीको ब्रान्ड विश्वभरिमा चाहिँ नि तिमीहरूको जहाँबाट चाहिँ नि बिक्री हुन्छ नि त्यो बिक्री भएको ठाउँमा त ल पैसा त तिरिएको हुन्छ पैसा तिर्ने बिलिङ पनि इन्टरनेटमा हुन्छ इन्टरनेटमा तिर्यो पैसा जस्तो तिमीहरूको यो कम्प्युटरमा चाहिँ इन्टरनेटबाट चाहिँ वेबसाइटमै पैसा राख्ने कि कुरो बुझ्यौ त्यहाँ राखेपछि र यतिवटा चाहिँ आजको दिनमा बिक्री भयो भनेर त्यो बनाउने खालको चाहिँ कहाँबाट बनाइदिन्छ भने म्यान पावर लो कस्ट छ नि त नेपालमा होइन काठमाडौँमा जस्तो अब पोलोहरू अरूहरू चाहिँ त्यस्तो खालको चाहिँ ब्रान्डेड कम्पनीहरू छैन त्यसको कामहरू जति प्राय गरेर अब यो लिनक्समा राखेर गर्न थालेको छ जुन युएसबाटै सर्भर ह्यान्डल गरेर गरिएको हुन्छ